यहाँहरु सबैलाई हार्दिक नमस्कार। आज म शिक्षा सम्बन्धी केही जानकारीमूलक प्रश्नोत्तरको सङ्गालो लिएर उपस्थित भएको छु। आशा छ यस जानकारीले विद्यालय निरीक्षक, शिक्षक सेवा आयोग र प्राविधिक सहायक शिक्षातर्फको तयारी गरेर बसिरहनु भएका तमाम साथीहरूलाई यसले केही सहयोग गर्नेछ र यसमा भएका केही गल्ती, कमी, कमजोरी औँल्याइदिनु हुनेछ भन्ने आशा समेत लिएको छु। साथै यस भिडियो हेरिसकेपछि मेरो युट्युब च्यानल खनाल तेजुलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। अब म शिक्षा सम्बन्धी केही जानकारीहरू यहाँहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। पहिलो प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990 कार्तिक 16 गते भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो शिक्षा मन्त्री निरिपजङ राणा हुन्। अर्को प्रश्न रहेको छ, नेपालमा पहिले एसएलसी पास गर्ने व्यक्ति को हुन्? नेपालमा पहिले एसएलसी पास गर्ने व्यक्ति चन्द्र शमशेर हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? बाल अधिकार महासन्धि 2 सेप्टेम्बर 1990 देखि लागू भएको हो। अर्को प्रश्न रहेको छ, दरबार स्कुलको स्थापना कहिले भएको हो? दरबार स्कुलको स्थापना विक्रम सम्वत 1910 असोज 27 गते भएको हो। अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? त्रिभुवन विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो। अर्को प्रश्न रहेको छ, पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको हो? पोखरा विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2054 सालमा भएको हो। अर्को प्रश्न रहेको छ, काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको हो? काठमाडौँ विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2048 सालमा भएको। यो निजी क्षेत्रको पहिलो विश्वविद्यालय पनि रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? वीर पुस्तकालयको स्थापना विक्रम सम्वत 1957 सालमा भएको थियो। वीर शमशेरले यो पुस्तकालय निर्माण गरेका थिए। अर्को प्रश्न रहेको छ, एसएलसीमा पूरक परीक्षाको सुरुवात कहिलेबाट भएको हो? एसएलसीमा पूरक परीक्षाको सुरुवात कहिलेबाट भएको? यसको सही उत्तर हो विक्रम सम्वत 2003 सालबाट पूरक परीक्षाको सुरुवात भएको थियो एसएलसीमा। अर्को प्रश्न रहेको छ, नेपालमा चर्खा आन्दोलन कहिले भएको थियो? नेपालमा चर्खा आन्दोलन विक्रम सम्वत 1987 सालमा तुलसी मियर श्रेष्ठले यस आन्दोलनको नेतृत्व गरेका थिए। त्यसै गरी पृथ्वीमा ज्ञानभन्दा अरू शुद्ध चिज अरू केही पनि छैन, यो भनाइ कसको हो? पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही पनि छैन, यो भनाइ हो भागवत गीताको। अर्को प्रश्न रहेको छ, सबैभन्दा पुरानो दर्शन कुन हो? सबैभन्दा पुरानो दर्शन आदर्शवाद हो। अर्को प्रश्न छ, आत्मा पहिचान नै शिक्षा हो, यो भनाइ कसको हो? आत्मा पहिचान नै शिक्षा हो, यो भनाइ हो शुक्राचार्यको। अर्को प्रश्न रहेको छ, प्रकृतिवादी दर्शनका विचारक को हुन्? प्रकृतिवादी दर्शनका विचारक थेल्स हुन्। अर्को प्रश्न रहेको छ, शिक्षा जीवनका लागि तयारी होइन तर यो स्वयं जीवन हो, यो भनाइ कसको हो? शिक्षा जीवनका लागि तयारी होइन तर यो स्वयं जीवन हो, यो भनाइ हो जोन डिवे, प्रसिद्ध शिक्षाविद जोन डिवेको भनाइ हो यो। अर्को प्रश्न छ, विश्वमा खुल्ला विश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन देशबाट आएको हो? विश्वमा खुल्ला विश्वविद्यालयको अवधारणा सर्वप्रथम बेलायतबाट आएको हो। अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको विश्व घोषणापत्र कहिले जारी गर्यो? संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको विश्व घोषणापत्र 10 डिसेम्बर 1948 मा जारी गर्यो। अर्को प्रश्न छ, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि
सन् 1989 ले कति वर्ष उमेरसम्मकालाई बालबालिका भनी परिभाषित गरेको छ? बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1989 ले 18 वर्ष उमेरका सम्मकालाई बालबालिका भनी परिभाषित गरेको छ। त्यस्तै अर्को प्रश्न छ, शिक्षण शास्त्रको विकास कसले गरेका हुन्? शिक्षण शास्त्रको विकास एसएल प्रेसीले गरेका हुन्। एसएल प्रेसीले गरेका हुन्। त्यस्तै गरी अर्को प्रश्न छ, व्यवहारवादका पिता भनेर कसलाई भनिन्छ? व्यवहारवादका पिता भनेर जेबी वाटसनलाई भनिन्छ। जेबी वाटसन। अर्को प्रश्न रहेको छ, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? लाइब्रेरी पर्व राणा प्रधानमन्त्री भीम शमशेरको पालामा भएको थियो। अर्को प्रश्न रहेको छ, विद्यालय तहको पाठ्यक्रम र पाठ्यवस्तुको निर्माण कुन निकायले गर्दछ? विद्यालयको पाठ्यक्रम र पाठ्यवस्तुको निर्माण पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ। अर्को प्रश्न छ, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? पाठ्यक्रम विकास केन्द्रको स्थापना विक्रम सम्वत 2028 सालमा भएको हो। त्यस्तै अर्को प्रश्न छ, मानव विकासको चरणमध्ये सबैभन्दा छोटो चरण कुन हो? मानव विकासको चरणमध्ये सबैभन्दा छोटो चरण नवजात अवस्था हो। अर्को प्रश्न छ, विद्यालय सुधार योजना पहिलो वर्ष कति जिल्लामा लागू भएको थियो? विद्यालय सुधार योजना पहिलो वर्ष 12 जिल्लामा लागू भएको थियो। यो प्रथमचोटि 58-59 सालदेखि सुरुवात भएको थियो। त्यस्तै गरी अर्को प्रश्न छ, सिकाइ थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? सिकाइ थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक इएल थर्नडाइक हुन्। इएल थर्नडाइक हुन्। अर्को प्रश्न छ, विद्यालय स्तरमा पढाउनका लागि नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? विद्यालय स्तरमा पढाउनका लागि नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक हो अक्षराङ्क शिक्षा। अक्षराङ्क शिक्षा। अर्को प्रश्न छ, सबै जिल्ला शिक्षा कार्यालयहरू कहिले खारेज भयो? सबै जिल्ला शिक्षा कार्यालयहरू विक्रम सम्वत 2074 साल चैत्र 29 गते खारेज भएका थिए। त्यस्तै अर्को प्रश्न छ, नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षाका लेखक को हुन्? नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्कका लेखक हुन् जय पृथ्वीबहादुर सिंह। जेपी सिंह भनेर पनि यहाँलाई चिनिन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, प्राचीन कालमा शिक्षाको माध्यम के थियो? प्राचीन कालमा शिक्षाको माध्यम संस्कृत थियो। अर्को प्रश्न छ, शिक्षामा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? शिक्षामा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा हुन् जय स्थिति मल्ल। राजा जय स्थिति मल्ल। त्यस्तै गरी अर्को प्रश्न छ, पाठ्यक्रमका 4वटा तत्त्वहरू हुन्छन् जुन विषय सूची, विधि, उद्देश्य र मूल्याङ्कन हुन्। यो भनाइ कसको हो? पाठ्यक्रमका 4वटा तत्त्वहरू हुन्छन् जुन विषय सूची, विधि, उद्देश्य र मूल्याङ्कन हुन्। यो भनाइ हो पिजे हिल्सको। यो भनाइ हो पिजे हिल्सको। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विद्यालयको आधुनिक निरीक्षणको सुरुवात कहाँबाट भएको हो? विद्यालयको आधुनिक निरीक्षणको सुरुवात अमेरिकाबाट भएको मानिन्छ। अमेरिकाबाट विद्यालयको आधुनिक निरीक्षणको सुरुवात भएको मानिन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक को हुन्? वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक हुन् एफडब्ल्यू टाइलर। एफडब्ल्यू टाइलर। अर्को प्रश्न रहेको छ, नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालियो? नेपालमा विक्रम सम्वत 2031 साल फागुन 12 गतेदेखि शिक्षा दिवस मनाउन थालिएको हो। त्यस्तै गरी अर्को प्रश्न छ, शैक्षणिक योजना कसले बनाउँछ? शैक्षणिक योजना इन्स्ट्रक्सनल प्लान भनेर पनि यसलाई भनिन्छ। शैक्षणिक योजना शिक्षकले तयार गर्दछन्। शैक्षणिक योजना शिक्षकले तयार गर्दछन्। त्यस्तै गरी अर्को प्रश्न छ, शिक्षा मन्त्रालयको स्थापना कहिले भयो? शिक्षा मन्त्रालयको स्थापना विक्रम सम्वत 2007 सालमा भएको हो। प्रजातन्त्रको स्थापनापछि नयाँ सरकार गठन भएसँगै शिक्षा मन्त्रालयको पनि स्थापना भएको हो। त्यस्तै गरी अर्को प्रश्न छ, शिक्षक सेवा आयोगको स्थापना कहिले भयो? शिक्षक सेवा आयोगको स्थापना
विक्रम सम्वत 2057 सालमा भएको हो। विक्रम सम्वत 2057 सालमा भएको हो। अर्को प्रश्न छ दरबार स्कुलको स्थापना कहिले भयो? दरबार स्कुलको स्थापना विक्रम सम्वत 1910 असोज 27 गते स्थापना भएको हो। यो नै औपचारिक शिक्षाको पहिलो स्कुल समेत मानिन्छ अथवा अङ्ग्रेजी शिक्षा पठन पाठन हुने पहिलो स्कुल समेत यसलाई मानिन्छ, जुन चाहिँ अहिले दरबार हाई स्कुलको नाममा परिचित छ र हाल यसलाई भानुमावि पनि भनेर नामाकरण गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न छ सामाजिक विषयको पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? सामाजिक विषयको पाठ्यक्रम बृहत क्षेत्रको पाठ्यक्रम हो। यसले हरेक क्षेत्रहरूलाई समेट्ने भएको हुनाले यसलाई बृहत क्षेत्रको पाठ्यक्रम भनेर भनिन्छ। त्यस्तै गरी अर्को प्रश्न छ उत्प्रेरणाको जेड थ्योरीका प्रतिपादक को हुन्? उत्प्रेरणाको जेड सिद्धान्तका प्रतिपादक हुन् विलियम औची। विलियम औची जेड थ्योरीका प्रतिपादक हुन् विलियम औची। अर्को प्रश्न छ मानव सम्बन्ध सिद्धान्तका प्रतिपादक को हुन्? मानव सम्बन्ध सिद्धान्तका प्रतिपादक हुन् इल्टन मायो। इल्टन मायो। अर्को प्रश्न छ लोकसेवा आयोगको स्थापना कहिले भयो? लोकसेवा आयोगको स्थापना विक्रम सम्वत 2008 साल आषाढ 2 गते भएको हो। अर्को प्रश्न छ युनेस्को आयोगको अध्यक्ष को हुन्छ? युनेस्को आयोगको अध्यक्ष शिक्षा मन्त्री हुने व्यवस्था छ। युनेस्को आयोगको अध्यक्ष शिक्षा मन्त्री हुने व्यवस्था छ। विद्यालय सिकाइ सङ्गठनका पिता भनेर कसलाई चिनिन्छ? विद्यालय सिकाइ सङ्गठनका पिता भनेर पिटर सिन्जेलाई चिनिन्छ। पिटर सिन्जेलाई चिनिन्छ। अर्को प्रश्न छ बहुकक्षा बहुस्तर सबैभन्दा पहिला कुन जिल्लामा लागू भएको? बहुकक्षा बहुस्तर शिक्षण सबैभन्दा पहिला कुन जिल्लामा लागू भएको? यो सिन्धुपाल्चोक जिल्लामा लागू भएको हो। MGML भनेर भन्छ यसलाई छोटकरीमा। यो सबैभन्दा पहिला सिन्धुपाल्चोक जिल्लामा लागू भएको थियो। अर्को प्रश्न छ बाल अधिकारका 4 स्तम्भहरू कुन कुन हुन्? बाल अधिकारका 4 स्तम्भहरू हुन् बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता। बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता। अर्को प्रश्न रहेको छ अनिवार्य निशुल्क शिक्षाको सुरुवात कहिले भयो? अनिवार्य निशुल्क शिक्षाको सुरुवात विक्रम सम्वत 2020 साल माघ 13 गते भएको थियो। अर्को प्रश्न छ साक्षरता कार्यक्रम विक्रम सम्वत 2045 मा कुन जिल्लाबाट सुरु भएको? साक्षरता कार्यक्रम विक्रम सम्वत 2045 मा डोटी जिल्लाबाट सुरु भएको थियो। साक्षरता कार्यक्रम विक्रम सम्वत 2045 मा डोटी जिल्लाबाट सुरु भएको थियो। त्यसै गरी अर्को प्रश्न छ शिक्षणमा प्रश्नोत्तर विधिको जन्मदाता सुकरात हुन् भने परियोजना विधिको जन्मदाता को हुन्? प्रश्नोत्तर विधिको जन्मदाता सुकरात हुन् भने परियोजना विधिका जन्मदाता किलप्याट्रिक हुन्। किलप्याट्रिक हुन्। अर्को प्रश्न रहेको छ शिक्षणमा वाद विवाद नमुना सोक्रेटस, विकासात्मक नमुना जीन पियाजे हुन् भने आगमन निगमन नमुनाका प्रतिपादक को हुन्? शिक्षणमा वाद विवाद नमुना सोक्रेटस, विकासात्मक नमुना जीन पियाजे हुन् भने आगमन निगमन नमुनाका प्रतिपादक हुन् एरिस्टोटल। एरिस्टोटल अरस्तुलाई चिनिन्छ। अर्को प्रश्न छ नेपालको एसएलसी परीक्षामा लेटर ग्रेडिङ पद्धति कहिलेबाट लागू गर्ने निर्णय गरियो? नेपालको एसएलसी परीक्षामा लेटर ग्रेडिङ पद्धति प्राविधिक धारतर्फ 2071 सालबाट र साधारण धारतर्फ 2072 सालबाट लागू गर्ने निर्णय गरियो। त्यस्तै गरी अर्को प्रश्न छ नेपालमा कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य कहिलेबाट गरियो? नेपालमा कक्षा 1 मा अङ्ग्रेजी विषय विक्रम सम्वत 2060 सालबाट गरिएको थियो। त्यस्तै गरी अर्को प्रश्न छ विद्यालयमा सामाजिक परीक्षण समितिको सदस्य सचिव को हुन्छ? सामाजिक परीक्षण समितिको सदस्य सचिव प्रहले तोकेको शिक्षक हुने व्यवस्था छ। प्रहले तोकेको शिक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ सर्वप्रथम कार्यमूलक अनुसन्धानको अवधारणा कसले सुरुवात गरेका थिए? सर्वप्रथम कार्यमूलक अनुसन्धानको अवधारणा कसले सुरुवात गरेका थिए? सर्वप्रथम कार्यमूलक अनुसन्धानको अवधारणा कुर्ट लेविन भन्ने व्यक्तिले सुरुवात गरेका थिए। अर्को प्रश्न छ विद्यालयमा दिवा खाजा कार्यक्रमको दूरदृष्टि के हो? विद्यालयमा दिवा खाजा कार्यक्रमको दूरदृष्टि हो शिक्षामा पहुँच बढाउनु।
शिक्षामा पहुँच बढाउनु। अर्को प्रश्न रहेको छ, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षा व्यवस्थालाई जनाउँछ? बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षा व्यवस्थालाई जनाउँछ? बहुकक्षा शिक्षण भन्नाले एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउनु भन्ने बुझिन्छ। बहुकक्षा शिक्षण भनेको एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउनुलाई बहुकक्षा शिक्षण भनेर बुझिन्छ। अर्को प्रश्न छ, प्राचीन नेपालमा प्रचलित शिक्षा व्यवस्था कुन कुन हो? प्राचीन नेपालमा प्रचलित शिक्षा व्यवस्था संस्कृत शिक्षा र बौद्ध शिक्षा रहेका थिए। प्राचीन नेपालमा संस्कृत शिक्षा र बौद्ध शिक्षा प्रचलित रहेका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम टेक्निकल स्कुलको स्थापना कहिले भएको थियो? नेपालमा सर्वप्रथम टेक्निकल स्कुलको स्थापना विक्रम सम्वत 1987 सालमा भएको थियो। विक्रम सम्वत 1987 सालमा भएको थियो। यहाँहरू सबैलाई धन्यवाद। आशा छ यी प्रश्नहरूले यहाँहरूलाई केही सहयोग गर्नेछ र यो भिडियो हेरिसकेपछि मेरो युट्युब च्यानल खनाल तेजु एजुकेसन अफिसरलाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। धन्यवाद, नमस्कार। फेरि पनि यस्तै थुप्रै शिक्षा सम्बन्धी जानकारीहरू लिएर उपस्थित हुने बाचासहित म बिदा हुन चाहन्छु। नमस्कार।